रविजीलाई माथि कि रविजी भनेको त भित्र तपाईँको बस्नुपर्छ, गृहमन्त्री हुँदैमा बस्नुपर्ने भन्ने हुन्छ भने कोही पनि बस्न मिल्दैन कि उहाँलाई नराख्ने भनेदेखि त सरकारै ढल्छ। सरकार देशै नरहने अवस्था आउला कुनै दिन भने सरकार के मतलब भयो र भने मैले कसैको बचाउ मैले गरिनँ, मैले यथार्थ बोलेँ, मैले बचाउ गरिनँ, मैले होइन उहाँ गृहमन्त्री भएको नाताले बचाउ गरेको, जस्तो उहाँ त पावरमा भएको बचाउ गरेँ होइन, मैले सन्दर्भ जोडेँ काङ्ग्रेस जस्तो राष्ट्रघाती देशै पतित पार्टीले तपाईँको त्यो विषय उठाउने भने मैले भन्नुभयो मधुर किसान आओस् न, मधुर किसान पार्टीले आओस् न, कसले उठायो कसले उठाने होइन, जस्तो चोरले चोरले तपाईँको चाहिँ म साधु भनेर हुन्छ भने काङ्ग्रेस होइन यो तपाईँको दोष देश ध्वस्त बनाउने, आज नाम मात्रको देशमा तपाईँको चाहिँ भने काङ्ग्रेस होइन, यिनै तपाईँको चाहिँ सत्तामा तपाईँको चाहिँ दोहन गर्ने मान्छेहरू होइन, नेताहरू होइनन्, यसमा मेरा पार्टीका मान्छे पनि कति दोषी होलान् छन्, त्यो त मैले पनि भन्नु आएको छु त, कसैवटा सहकारी या मैले भने नि त यसको अहिलेसम्म तपाईँको चाहिँ एक रुपियाँ तपाईँको चाहिँ 80 सालदेखि दिन सकिएको छैन होइन, 42-43 करोड रुपियाँ कति मात्र दिएको छ, 42-43 अर्ब रुपियाँ मागदाबी छ, यसलाई टुङ्ग्याउनु पर्यो, लेख्न हुँदैन त्यो तपाईँले लेख्नु पर्छ, लेख्नु पनि पर्छ भन्ने होइन, अनि ल्याइएको भने भन्ने कैलाश सिरोलाई त पक्रियो नि त, लियो केमा त उहाँको कारमा लियो, अरू कोही गरिबको छोरो तपाईँलाई लियो भए मलाई लियो भए त्यहाँ लिन्थ्यो त, हत्केड लगाएर काउँदो गनाउने तपाईँको चाहिँ कन्टेनरमा हाल लिन्थ्यो होला। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ, म रोहित भण्डारी। दर्शकवृन्द, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणले तातिएको नेपाली समाज अझै पनि मत्थर भइसकेको स्थिति छैन र यसलाई यति बेला राजनैतिक विषय नै बनाइएको स्थिति छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कैलाश सिरोहिया पक्राउ प्रकरणमा पूर्वाग्रह देखेको छ र सहकारी सम्बन्धी समाचार लगातार कान्तिपुरले लेखिरहेका कारण त्यसमा प्रतिशोध सान्ने हिसाबले गृहमन्त्री रोबी लामिछानेले कैलाश सिरोहियालाई निशानामा पारेको उसको ठम्याइ छ। अनि गृहमन्त्री रोबी लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर प्रतिपक्षी दलहरूले लामो समय यता भन्दै आइरहेका छन्। तर सत्तारूढ दलहरू होइन, छानबिन समिति ल ठिकै छ बनाउने भयो भने हो भने बनाऊ, तर उहाँको नाम चाहिँ किट्न हुँदैन भनेर उनीहरूले भनिरहेका छन् र कुरो त्यसैमा मिलिरहेको छैन। यो सन्दर्भ चलिरहेको बखतमा गृहमन्त्री रोबी लामिछानेका विरुद्धमा सर्वोच्च अदालतमा एउटा रिट पछिल्लो समयमा दर्ता भएको खबर पनि सार्वजनिक भएको छ र त्यो रिटमाथि बुधबारका लागि पेशी तोकिएको भन्ने खबर छ। अर्कातिर विभिन्न प्रकरणहरू सार्वजनिक भइरहँदा र विभिन्न प्रकरणका विषयमा चर्चा परिचर्चा भइरहँदा संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको विषयलाई संसदबाट सडकसम्म ल्याएको स्थिति छ। सभामुख देवराज घिमिरेको भूमिकामाथि बग्रेल ती प्रश्नहरू पछिल्ला दिनहरूमा उठिरहेका छन्। अहिले जे भइरहेको छ यो के हो र अब के होला भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र यी विषयलाई नेकपा एमालेका युवा नेताहरूले चाहिँ कसरी लिइरहेका छन् भनेर हामी बुझ्दैछौँ। नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग उहाँलाई म स्वागत गर्छु। स्वागत छ, हस् धन्यवाद, आराम हुनुहुन्छ? ठिक छ। अब कुराकानीको सुरुवात मैले कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणबाट अगाडि बढाउन चाहेँ। कान्तिपुरले लगातार सहकारी सम्बन्धी समाचारहरू, सहकारीको रकम अपचलनको समाचार त्यो पनि गृहमन्त्रीसँग जोडेर लेखिरहेको थियो र त्यही बिचमा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुभयो। यसलाई तपाईँले संयोगका रूपमा हेर्नुभएको छ या कुन रूपमा हेर्नुभएको छ? होइन, यस्तो अब यो संयोग र अर्को भन्दा पनि होइन, प्रतिशोध भन्दा पनि होइन, अथवा अरू कुनै भन्दा पनि हामीले के बुझ्नुपर्छ भने नि, एउटा राज्यले राज्यका अङ्गहरूले आम्ना प्रक्रियाहरू अगाडि बढाइरहेको हुन्छ होइन, ओ निश्चय पनि रवि लामिछाने गृहमन्त्री नभइदिएको भए कैलाश पक्राउ नपाउनु पनि सक्थे, उनको विषय नआउनु पनि सक्थ्यो होइन, त्यो विषयमा छलफल गर्न सकिन्छ। कुनै पनि व्यक्तिलाई, नागरिकलाई, त्यो ठुलो पदमा होला, सानो होला, गरिब होला, धनी होला, होइन के होला, आरोप लागिसकेपछि कानुनी कडखरामा उभिनै पर्छ र आफूले सफाइ पाउनै पर्दछ र दोषी भए त्यसको भागीदार हुनैपर्छ। त्यो त्यही सन्दर्भमा कैलाशजी
थुनिनुभयो उहाँ मात्रै होइन दिनमाता त्यस्ता कैलाश सिरैया जस्ता थुप्रै मान्छेहरू विभिन्न अभियोगमा होइन प्रहरीको कस्टडीमा जाने प्रहरीले तपाईँको छानबिन गर्ने गिरफ्तार गर्ने होइन अदालतले आदेश दिने काम भइरहेको छ यो ठुलो कुरा होइन इन जनरल भनेको नियमित प्रक्रिया नै हो होइन त्यही हो तर अब कुरो चाहिँ कहाँनिर आयो भनेदेखि सहकारी सम्बन्धी जुन समाचार सहकारीको रकम अपचलनका समाचार कान्तिपुरमा दिनदिनै जसो आइरहेको र त्यसको प्रतिशोध गृहमन्त्रीले साधेको भनेर भनिन्छ कि त्यही त कान्तिपुरले तपाईँलाई के लाग्छ कि गृहमन्त्री रवि लामिछानेले एक हदसम्म प्रतिशोध पनि सार्नु भएको होला या तपाईँले भने जस्तो एउटा नियमित काम हो र त्यही काम प्रहरीले गरेको हो मलाई प्रतिशोध साँदै लाग्दैन हेर्नुहोस् कान्तिपुरमा तपाईँ नियमित भन्नु यही कुरा 15 वर्ष अगाडि कान्तिपुरले किन छापेन त सहकारी होइन त 20 वर्ष अगाडिदेखिको समस्या हो नि त 31,000 सहकारी छन् 72 55 लाख यसमा आबद्ध मान्छेहरू छन् होइन 20-21 वटा सहकारी समस्याग्रस्त सहकारी राज्यले सरकारले एउटा त्यो समिति नै बनाएर सूचीकृत गरेको छ 45.5 अर्ब रुपियाँ माग दाबी गरिएको छ अहिलेसम्म 40.5 करोड रुपियाँ सरकारले त्यो समिति मार्फत फिर्ता गरेको छ होइन भनेपछि 80 सालदेखि एकजनाको पनि फिर्ता गर्न पाएको छैन त्यो विषयमा किन उठानन् कान्तिपुरले अहिले किन लेख्यो त भन्ने कुरा होइन अहिले किन देखेन होइन त्यो किन उठाएन त भने के 21 वटा समस्याग्रस्त सहकारीका पीडितले 40.5 अर्ब रुपियाँ मागदाबी गरेका छन् के होइन समस्याग्रस्त 21 वटा सहकारी छन् 21 वटा सहकारी जो समस्याग्रस्त सहकारी छन् नि यी सहकारीहरू 21 वटा छन् यसमा थपिएको छन् लास्ट लालीगुराँस थपिएको छ अझ 2 थपिँदैछन् अनि यी 21 वटा सहकारीले मागदाबी गरेको रकम भनेको 40 करोड अरब के होइन 40.5 अरब रुपियाँ मागदाबी छ तर अहिलेसम्म सरकारले कति दियो त 1 अर्ब रुपियाँमा 40.5 करोड रुपियाँ होइन अथवा 42-43 करोड रुपियाँ भनौँ न फिर्ता दियो के बचतकर्ताको यो विषयमा कान्तिपुरले किन लेख्दैन भने के होइन जस्तै राष्ट्रिय सहकारी बैङ्कको अध्यक्ष केबी उपेतजी हुनुहुन्छ उहाँको सहकारी पनि अब 10 अर्ब रुपियाँ अपचलनमा आएको छ यस्ता कति छन् भनौँ न उहाँ भाग्नुभएको भनेर त लेखेकै हो नि फेरि कसले जस्तो पत्र पत्रिका होइन मैले बुझेँ भैले भने त्यस्ता थुप्रै छन् कि जस्तो मैले यहाँलाई जोड्न खोजेको जसरी यो विषयमा किन लेखेन त भनेर भनिरहँदा लेखेकै कारणले चाहिँ फेरि त्यो प्रतिशोध साधिएको हो कि भन्ने जो कुरा छ नि यो चाहिँ के हो भनेर चाहिँ होइन मलाई प्रतिशोध भन्ने मलाई त्यो साधिएको हो भन्ने कुरामा कसरी विश्वास गर्ने त कान्तिपुरले भनेर लेखेमा लेख्दैमा हुने कुरा त होइन त्यो कान्तिपुर त तपाईँ अर्थेन्टिक त होइन कान्तिपुरले के लेख्छ र यो कान्तिपुर कसरी स्थापना भएको र त्यसपछि यसको साहुको सुरुको त्यसरी कुन समूहले त्यो साहुलाई हुत्याएर कब्जा गरेका थिए र उनीहरू पहिला के गर्थे भन्ने कुरा थाहा नभएको हो र भने सबैलाई दुनियाँलाई थाहा छ नि अब यसैमा नि अहिले लगातार जसरी रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँसँग जोडिएर जे भनौँ समाचारहरू आए सहकारीको रकम अपचलनका ती समाचारहरू आइरहँदाखेरि पनि एउटा तब्काबाट भनौँ एउटा समूहबाट एउटा पक्षबाट चाहिँ एकदमै असन्तुष्टि त्यो व्यक्त गरिरहेको स्थिति थियो रवि लामिछानेको विषयमा समाचार आकुवाई गर्यो भनेर त्यसरी समाचार लेख्नु यो नहुने विषय हो कि या के हो तपाईँलाई चाहिँ के लाग्छ तपाईँ एकजना युवा नेता तपाईँको नजरबाट चाहिँ नि त्यसलाई कस्तो देखियो भन्नुहोस् त होइन कुन समाचार कसरी लेख्ने र त्यो जनतालाई कस्तो प्रकारको समाचार सम्प्रेषण गर्ने भन्ने कुरा हो कि मिडिया भनेको भ्रम मात्र सिर्जना गर्ने होइन नि त प्रायोजित र विज्ञापन रूपी समाचार मात्रै बजाउने र प्रकाशन गर्ने होइन नि त जस्तो मैले यहाँलाई सोधेको गृहमन्त्री रवि बुझेँ मैले एकदमै पूर्वाग्रहपूर्ण ढङ्गले नै आएका थिए त्यो त प्रष्ट छ नि भनेको पूर्वाग्रह कुनै पनि बैङ्कको ऋण वित्तीय संस्थाको ऋण सहकारीको ऋण त्यस्ता प्रक्रिया छन् त निकाय छन् त असुल गर्ने पनि त्यसको प्रक्रिया हुन्छ नि त त्यसो भए म तपाईँलाई एउटा प्रश्न जोडेँ त्यसो भए भिर्कुडी कागज कारखानाको मोलमलाउ त्यसको किनबेच
होइन 4 अरब कतिमा 4 करोड कतिमा भयो गोल्छा समूहले किन हितेश गोल्छा त्यसको अहिले चाहिँ मुख्य साहुको रूपमा छन् त्यो भिरकुडी कागज कारखानाको जग्गा गैंडाकोटको जग्गा राखेर 6 अरब रुपियाँ अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क र नबिल ब्याङ्क तपाईँको नेपाल ब्याङ्क लिमिटेडको पैसा त्यो गोल्छाले तिर्न बाँकी छ त्यो बारेमा किन कुरा उठाउँदैनन् त उठाउनुपर्ने थुप्रै विषय छन् भन्नु खोजिया कि जस्तो जे कुरा उठाउँदैनन् भनेर तपाईँले भन्नुभयो नि तपाईँले पनि त्यही मिडियाबाटै थाहा पाउनु भयो होला फेरि तपाईँले नै त्यहीँको सूचना तपाईँलाई हुन्छ नि मात्रै त त्यो कहीँबाट आएको होइन होला मैले भन्न खोजेको मिडियाहरूले नै उठाएर न तपाईँहरूले पनि थाहा पाउनुहुन्छ होइन त यसमा त गोल्छाको त पाँच शङ्का रहेन गोल्छाको त हाम्रै समूहले हाम्रै साथीहरूले 500 पेजको त हामीले इङ्ग्लिसमा अब त्यो ड्राफ्ट गरिसक्यौँ अब मुद्दा चल्छ अन्त ठिक छ मैले भन्नु खोजे के भने कान्तिपुर नितान्त प्रायोजित ब्ल्याङ्क मिलिङ होइन का रूपमा चलेको पत्रिका हो अझ भन्यो भने कैलाश श्रेया त नागरिकताको विषयमा अहिले आएको हो नि त वंशको आधारमा नागरिकता उहाँले प्राप्त गर्ने 79 सालमा कहाँ ऐन बन्छ उहाँले 36 सालमा कसरी वंशको आधारमा तपाईँ नागरिकता लिनुभयो अदालतमा छ अदालतले टुङ्ग्याउला होइन वंशजको या होइन अदालत कुरा होइन एकैछिन सुन्नु जस्तो वंशजको अङ्गीकृत या उहाँको त्यो नागरिकता नम्बर यो विषय सबै अदालतमा छ त्यसैले कोही पनि होइन आखिरी त्यही त आयो त यहाँ होइन त्यही जोडियो कि तर यो कसरी वंशज या कसरी अङ्गीकृत के भन्ने विषय अदालतलाई नै छोड्दैन किनकि अदालतमा छ ठिक छ होइन अहिले सामाजिक सञ्जालमा पनि धेरै न्यायाधीश बन्नेहरूको त्यो जगजगी छ बिगबिगी छ र विभिन्न तर किनभने उहाँका सबै घर परिवारले चाहिँ अङ्गीकृतै लिएको तर उहाँले मात्रै वंशजको लिएको छ नि त यसका विषयमा के कसो भनिरहेको होला अब यतातिर हामी धेरै प्रश्न गरौँ अब म कुराकानी जोड्दैछु गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन हुनुपर्छ होइन उहाँका विषयमा जे जस्ता प्रमाणहरू भनेर जे जे आए योमाथि छानबिन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले निरन्तर आवाज उठाइरहेको छ अरू प्रतिपक्षीय दलले उठाइरहेछन् सामाजिक सञ्जालमा पनि आवाजहरू विस्तार त्यो उठ्ने क्रम बढिरहेको छ तर तपाईँ रहेको दल नेकपा एमाले उहाँलाई उहिलेै यो क्लिन चिट दिएको उहाँ त निर्दोष हो भनेर क्लिन चिट कुनै व्यक्तिलाई दिने कसले हो भनेर सोध्छन् केहीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तपाईँको पार्टीका अध्यक्षले जसरी क्लिन होइन उहाँ त कहाँ निर्दोष हो भनेर जे भन्नुभयो अनि तपाईँलाई चित्त बुझ्यो या बुझेन होइन कुनै व्यक्तिका विषयमा व्यक्तिले यो निर्दोष छ यो चाहिँ दोषी छ भन्ने कुरा चाहिँ त्यो गलत हो होइन जसरी अहिले कैलाशीका बारेमा अहिले अन्तर्राष्ट्रिय मिडियाका सङ्घ संस्था लिएर 12 भाइहरू काङ्ग्रेस होइन कालो कोटधारी बार एसोसिएसन एनजिओ रूपी पत्रकार महासङ्घ साराले चाहिँ होइन यहाँ त आइसक्यो नि त कतिसम्म आयो भने श्रेयाको कारवाही तुरुन्त रोक अरे अब अर्कोले के भन्छ त आयोगद्वारा रिहाईको माग अरे अब यो गर्न मिल्दैन भनेर चाहिँ जो आइरहेछ नि यो प्रकारको कसैले भन्न मिल्दैन कि एक त वैदेशिक हस्तक्षेप पनि यो कुरा युनिसीमा आयो अनि उनीहरू कुरा कसैले गर्न मिल्दैन जस्तो उनीहरूले मिल्दैन कोही कसैले पनि मिल्दैन कि जस्तै तपाईको मिल्दैन पार्टीको त्यो भन्न मिल्दैन तपाईको पार्टीको मिल्दैन त्यो रवि लामिछाने मिल्दैन दोष भनेर उहाँ निर्दोष दोषी भन्ने कुनै व्यक्तिमा हुँदैन कि त्यसका त प्रक्रिया हुन्छ नि त्यस कारणले त के भने हामीले बारम्बार भन्दै आएको भने 47 सालभन्दा पछिका सम्पूर्णका फाइलहरू खोलौँ कि कुरा रविको होइन रविले ऋण नलिन पाउने भन्ने के कानुन छ लियो होला उसको जमिन उसले लियो होला ऊ आबद्ध संस्थाले लियो होला त्यसको असुल गर्ने प्रक्रिया छ त्यो पनि कहीँ रविले ऋण लियो र अनि सारा चाहिँ 74 लाखको तपाईँको चाहिँ बचतकर्ताको रकम हिँडा महिना भन्ने कुनै एउटा तर्क हुन्छ देश त्यसैमा दौड्नुपर्छ मिडिया त्यसैमा दौड्नुपर्छ पार्टी त्यसैमा दौड्नुपर्छ सारा तपाईँको चाहिँ संस्था त्यसैमा दौड्नुपर्छ रविका विषयमा ठिकै छ लिएदेखि लिनुभयो खाएदेखि खानुभयो खानुभयो छोड्नुपर्छ होइन छोड्ने कुरा होइन अनि के त कुरा रविको मात्रै होइन सहकारीको विषय हो सारा सहकारीको 31,000 सहकारीको अवस्था ल्याउँ बाहिर होइन 31,000कै ल्याउँ यति यति बेला आएको छ नि जस्तो सबैका विषयमा छानबिन गरौँ भन्ने कुरा आइरहेको छ त्यही नै हो नि गर्ने यहाँलाई सोध्न चाहेको छ नि अहिले गृहमन्त्री रवि लामिछानेका विषयमा जसरी प्रश्नहरू उठिरहेका छन् होइन उहाँ एउटा मिडिया कम्पनीको सेयर होल्डर रहँदाको बखतमा सहकारीको रकम त्यहाँ गएको भन्ने जो विषयहरू आइरहेका छन् हो
यी विषयहरू आइरहँदा नि उहाँमाथि छानबिन हुन पर्ने कि नपर्ने यो भनिदिनुहोस् त. तपाईँको पार्टीले के भनिरहेछ भनेदेखि व्यक्तिको नाम किटेर हुँदैन, आएको होइन कि ल्याइरहेको हो कि स्थिति हो कि. मैले भने नि किनभने त्यो त भने जस्तै कान्तिपुरले धेरै कुरा ल्यायो, कैलाश सिरैया यसमा जोडिनुभयो हो, भनेको तपाईँ ल्याइएको हो कि. मैले सुन्नु न भने अहिले के छ भने तपाईँको चाहिँ कान्तिपुर त युरोप, युरोपियन युनियन र अमेरिका र भारतद्वारा सञ्चालित पत्रिका हो. उसको योजना रणनीति अनुसार यहाँ उहिले आम्ना चाहिँ अनुकूलका सम्पादक आएको छ र बिटको लेख्न हुँदैन थियो. तपाईँले लेख्नु पर्छ, लेख्नु पनि पर्छ भन्ने होइन, अनि ल्याइएको भन्ने अलिक तपाईँ जतिको हुन्छ नि एकदम प्रष्ट कुरा गर्ने, जे हो त्यो जे ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने मान्छे अलिक गोलमटोल गोलटोलिरहनु भएको छ भन्नाले. जस्तो यहाँ मैले तपाईँलाई सोधेको यति मात्रै हो कि गृहमन्त्री रवि लामी छानेमाथि सहकारी प्रकरणमा छानबिन हुन पर्छ या पर्दैन, तपाईँको पार्टीले के भनिरहेछ भनेदेखि व्यक्तिको नाम तोकेर हुँदैन भनेर भनिरहेछ. अब व्यक्ति नै जोडिएको छ त अनि तोकेर किन छानबिन नगर्ने भन्नुहोस् त. छानबिन रविको मात्रै भयो भने के सबैको गर्ने, जस्तो सबैको उहाँको नाम तोक्दाखेरि नि नाम तोक्न हुँदैन भनेर तपाईँको पार्टीले त्यसो भए यसो गरौँ न. सुन्नु न, तपाईँको पार्टीले जुन अडान लिइरहेछ नि यो अडानका विषयमा तपाईँ होइन होइन, म पार्टी गऱ्यो भनेर भन्नु, पार्टीले के अडान लिएको छ. म अहिले पार्टीको ठ्याक्कै भूमिकामा नभएकोले म पार्टीको कुरा मैले कसरी भन्नु. होइन तपाईँले सुनिरहनु भएको होइन, बुझेँ मैले. तर अहिले नेकपा एमाले जे अडान लिएको छ नि अहिले एउटा पाठ कुनै एउटा व्यक्तिका विषयमा भनौँ न देशको गृहमन्त्रीका विषयमा यति धेरै विषयहरू उठिसकेपछि अब उठाइएको भनेर पनि तपाईँले भन्नुभयो होइन ल, त्यसरी त तपाईँले भन्नुभयो, तपाईँको कुरा भयो. उठिसकेपछि अब उहाँमाथि छानबिन हुन हुँदैन, उहाँको नाम तोक्न हुँदैन भनेर जसरी तपाईँको पार्टीले भनिरहेछ नि यो चित्त बुझिरहेछ भनेर मात्रै होइन होइन, चित्त बुझिरहेछ छैन. एउटा यो त संसदीय छानबिन बनाउने नै ऊ विषय होइन, यो संसदीय छानबिनले गर्ने हो भने यो त ऐन छ, कानुन छ, यसको चाहिँ प्रक्रिया छ, राज्यका अङ्ग छन्, राज्यका अङ्ग डिफङ्स भइसक्यो त. त्यही राज्यका अङ्ग डिफङ्स भयो त. यसरी हेर्नुहोस्, त्यसो यसो गरौँ ल. सुन न, मैले अहिले माग गरेँ, म अहिले के माग गरेँ भने हाम्रो टाउकोमा 24 खर्ब रुपियाँ ऋण थोपर्नेहरूमा छानबिन गरौँ. त्यसो भए त्यो तयार हो. सुन्नु न, यसको अर्थ रवि लामी छानेमाथि छानबिन उहाँको नाम तोकेर गर्न हुँदैन यदि त्यसो गर्ने हो भनेदेखि ल यसो गराउन त. होइन होइन, तर्क तपाईँको या तपाईँ अलिकति प्रश्न बोल्ने मान्छे भएका कारणले तपाईँलाई अझ प्रश्नताका साथ तपाईँलाई सोधिराखेको छु कि गृहमन्त्रीको कुर्सीमा रवि लामी छाने हुनुहुन्छ हो, ठिक छ. अहिले उहाँ मातहत छ प्रहरी प्रशासन, ठिक छ. अनि उहाँमाथि उठेका विषयको प्रहरी प्रशासनले उहाँ गृहमन्त्रीको कुर्सीमा नै रोइरहँदा छानबिन गर्न सक्छ भन्ने लाग्छ तपाईँको ब्रह्मले त्यो देख्छ या होइन? मेरो पार्टीले त्यही भन्यो, अब मैले पनि त्यही भन्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ. यो रविको विषय नै होइन कि सर, मैले विषय होइन भने हो, मैले त्यो पार्टीसँग जोडिएको छैन. मैले के भने नि ऋण त रविले र रवि आबद्ध संस्थाले मात्रै लिएको छैन नि त सहकारीबाट भने के. ठिक छ, रवि पनि आउला, सबै पनि आउला, केपी पनि आउलान्, प्रचण्ड पनि आउलान्, शेरबहादुरमा आउला, गगन पनि आउला, सारा आउलान् के. त्यो प्याकेजमै के हो त सहकारीको समस्या अहिले समाधान गर्ने. ल रविले मान, रविलाई लाग्यो रविको चाहिँ नाम चाहिँ तोक्न हुँदैन होइन, रविको चाहिँ एक त यो संसदीय छानबिनै बनाउने नै होइन कि सर यो विषयमा. 30,000 सहकारी जुन छन् नि अहिले, जसमा तपाईँको 1,000 हारारीमा ले समस्या ल्याएका निम्ति आएका छन्, बदनामित भएको छ. यसमा राजनीति दलका मान्छे प्रत्यक्ष छन्, प्रधानमन्त्री भएका मान्छे होलान्, मन्त्री भएका मान्छे होलान्, ब्युरोक्रेसी होला, त्यो मन्त्रालय होला, के होला, सारा छ. साराको मिलिभगतमा यो समस्या आएको हो नि त सहकारीमा, हो नि. भनेपछि अब रविको विषय उठाइयो, बुझौँ नै, रविको विषय पनि गल्ने उठायो त. रविसँग जुन तपाईँले अघि गरेको प्रश्न जस्तै प्रतिशोध सान्नेहरूले उठाए, रविले पनि प्रतिशत सान्नुपर्ने थियो होला उनीहरूसँग, के छ त्यसको विषयमा कुनै छलफल गरौँला. अनि त्यो विषयलाई लिएर के अतिरञ्जन ढङ्गले अहिले चाहिँ यो विषयमा बाहिरै ल्याइयो, बुझ्नु नै. कहाँसम्म आयो त, एकजना सञ्चारको मीडियाको साउ, उसलाई अनेक प्रकारका चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर व्यक्ति हत्यादेखि लिएर होइन कालोबजारी गरेकोदेखि लिएर होइन उहिले तपाईँको चाहिँ चरेसका हिजो अवसर प्रसार गरेकोदेखि लिएर उसको कालोधनलाई सेतो गरेकोदेखि लिएर नागरिकतादेखि लिएर देशद्रोही काम गरेकोदेखि लिएर राष्ट्रघाति काम गरेकोदेखि लिएर समाजमा अफवाह फैलाउने, भ्रम सिर्जना गर्ने
यावत प्रश्नहरु तपाईं उमाथि गरेको त्यो व्यक्तिसँग जोडिएर के गरियो त यहाँ आयो के विषय सहकारीको छ उठान गर्नुपर्ने अरु विषय छन् यो सहकारीको समस्या अर्कै ढंगले समाधान गर्नुपर्ने छ तर ल्याइयो कहाँ त योजनाबद्ध ढंगले अनि निकाल्छ कता अमेरिकाले तपाईंको वक्तव्य निकाल्छ प्रेस स्वतन्त्रता भनेको तपाईंको कैलाश श्रेय हो यसका विषयमा हुन्छ नि मैले भन्नु खोजे बुझे अहिले तपाईसँग मैले सोधेको चाहिँ त्यो अघिको बात हामीले कुरा गरि नै सक्यौँ होइन तपाईँले कान्तिपुरको कैलाश रुइयाको त्यो विषयमा गरि नै सक्नुभयो मैले तपाईँलाई सोधेको छु के हो भने गृहमन्त्री रवि लामिछानेको माथि छानबिन नै गर्न नहुने मिल्दैन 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 हुँदै हुँदैन भनेर एमाले भनिरहेको छ कि त्यो चाहिँ नि यति बेला साँच्चै रवि लामिछाने एकदम निर्दोष छन् बिचरा फसाइदिन्छन् कि क्या हो भनेर लागेर कि या त्यो रवि लामिछानेसँग त 21 सिट छ नि त अहिले रवि लामिछानेमाथि छानबिन सुरु गर्ने हो भनेदेखि त रवि लामिछानेले फेरि सरकार छोडिदिइहाल्छन् फेरि एमाले त कहाँ भुइँमा सडक कहाँ त्यो सडकमा जानु पर्ला भन्ने डरले चाहिँ हो कि या के चाहिँ हो भनेर भने कि होइन व्यक्तिमाथि छानबिन गर्ने विषयमा यत्रो ठुलो भाँड भइल यो किन भनेर मात्रै सोधेको कि होइन यो व्यक्तिको विषयमा यसलाई ल्याउने यो किन त भने के अनि छानबिन हुनु हुँदैन छानबिन कसले नहुने भन्यो भने के अनि के त छानबिन हुने कुरा यहाँ रविको मात्रै छ नि के सबै छन् सारा छन् के सबैको गर्ने त्यसमा जस्तै के गर्नु पर्यो भने नि जस्तै के गर्नु पर्यो त मैले भने त 21 सहकारी या मैले भने नि त यसको अहिलेसम्म तपाईँको चाहिँ एक रुपियाँ तपाईँको चाहिँ 80 सालदेखि दिन सकिया छैन होइन 42-43 करोड रुपियाँ कति मात्र दिएको छ 42-43 अर्ब रुपियाँ माग्दाबी छ यसलाई टुङ्ग्याउनु पर्यो अब दुई तिनवटा तपाईँ हामीले अन्तर्वार्ता दिँदा दिँदै पनि त्यो सरकारले समावेश गरिहाल्यो कि केपी उपेजित लगायतको भने नि त मैले सँग आबद्ध सहकारी ती छन् अरू वित्तीय संस्था बैङ्कका कुराहरू छन् जे वित्तीय संस्थामा अहिले समस्या आएका छन् लघु वित्तदेखि पीडितदेखि सारा चाहिँ मिटर ब्याजी प्याकेजमै जाउँ न त्यसका राज्यका निकाय संसदीय समिति किन चाहियो भने के भने ल मानलिनुहोस् ल कसैले तपाईँको चाहिँ भोलि अर्को विषयमा चाहिँ श्यामबहादुर भन्ने एउटा सांसदको बारेमा उठ्यो संसदीय समिति बनाउने संसदको काम त्यही हो राज्यका अङ्ग के डिफङ्स भइसके होइन ऐनले काम गर्दैन नियमले काम गर्दैन कानुनले काम गर्दैन त्यो अन्तर्गतका संरचनाले काम गर्दैन भन्नु पर्यो त्यो त कानुन छ ऐन छ प्रक्रिया छ तपाईँलाई एउटा अर्को प्रश्न हुन्छ कि तपाईँलाई लाग्छ कि गृहमन्त्रीको पदमा आज रवि लामिछानेको कुरा छोड्दैन होइन मानिलिउँ नेपाली काङ्ग्रेसको या राप्रपाको कुनै एकजना नेता गृहमन्त्रीको पदमा थियो र सहकारीको प्रकरण यसै गरी उठेको थियो भने त्यो व्यक्ति गृहमन्त्रीको पदमा रहेर उसमाथि प्रहरीले निष्पक्ष रूपले अनुसन्धान गर्न सक्थ्यो भन्ने लाग्छ तपाईँलाई या रवि लामिछानेकै कुरा गर्ने हो भने अब रवि लामिछानेको त नाम लिने बित्तिकै एमालेहरूलाई त्यो भदभती पोल छ भनेर भन्छन् मान्छेहरूले तपाईँलाई पनि पोलिरहे होला होइन रवि लामिछानेको रवि लामिछाने अहिले गृहमन्त्रीको त्यो कुर्सीमा बसेर यो सहकारी प्रकरणको विषय ल सबैमाथि छानबिन गर्ने भन्दै गर्दा प्रहरीले उहाँमाथि अनुसन्धान गर्न सक्छ भन्ने लाग्छ स्यालुट हानेर बस्ने कि छानबिन गर्ने अनि यस्तो हो कि यदि यसरी सोच्नुहोस् यसरी सोच्नु है जस्तो तपाईँ प्रकाश रोकाया जो अहिले राज्यको त्यत्रो पावरफुल कुनै पनि पदमा हुनुहुन्न तर तपाईँमाथि यसै गरी सहकारीका विषयहरू आउँथे भने तपाईँलाई प्रहरीले स्यालुट गरेर बस्थ्यो होला कि तपाईँलाई प्रहरीले सोधपुछका लागि बोलाउँथ्यो होइन अहिले रवि लामिछानेलाई प्रहरीले सोध्यो प्रहरीले केही भन्यो केही भन्न सक्छ उहाँ गृहमन्त्रीको कुर्सीमा नै रोइरहँदाका बखतमा प्रहरीले अनुसन्धान गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ या के लाग्छ अन्तर मनको कुरा होइन यस्तो छ एकैछिनलाई यसरी सम्झिदिनुहोस् कि तपाईँ यति बेला क्यामेरामा होइन होइन क्यामेरा बाहिर बोलिरहेको छु भन्ने सम्झेर मात्रै यसो बरु आँखा चिम्म गरेर एकैछिन बोलिदिनुहोस् त यस्तो हो कुरा के हो भने तपाईँले गम्भीर प्रश्न नै उठाउनु भएको हो यहाँनिर कुरा के हो भने रविजी होइन प्रचण्डजी होइन शेरबहाजी होइन मेरै पार्टीको अध्यक्ष केपीजी मात्रै पनि कुरा भने कि यहाँनिर के जोसुकैमाथि त्यो कानुनी प्रक्रियामा जाँदाखेरि जस्तै अहिले कैलाशजीलाई त्यत्तिकै त प्रहरले हाइचेक गरेर लिए होइन नि त होइन हिजो तपाईँको चाहिँ अरुण चौधरीले त्यसै हाइचेक लिए होइन अहिले अब भनौँ दिनमा चाहिँ मैले अघि प्रसङ्ग निकै विभिन्न चाहिँ काण्डमा मान्छे त लिइरहेको छ नि त उजुरी पर्ला पुलिस कहाँ अनुसन्धान होला अदालतमा जाला अर्को होला यदि रविजीलाई पुलिसकोमा उजुरी पर्न तपाईँको माथि पर्न सक्ला अर्कोको माथि पर्न सक्ला तर गृहमन्त्रीका माथि पुलिसले उजुरी लिने हिम्मत यो देशमा गर्छ
प्रधानमन्त्रीका माथि उजुरी लिने हिम्मत यो देशमा हुन्छ तपाईँलाई लाग्छ? तपाईँलाई लाग्छ लिएको छ लिन सक्छ किन नलिनु र लिन सक्छ लिन जान दिन जानु पर्यो नि त मान्छे मान्छेहरू त्यतिका म पीडित हुँ भनेर जानु पर्यो पोखरामा त्यतिका मान्छे गए पुलिस को गयो र त्यत्रो देख्नु सडकमा आएर हुँदैन के सर होइन प्रक्रियामा जानु पर्यो के जस्तै भनौँ न उजुरी लिएर जस्तै उहाँले उजुरी लिएर बकायदा मान्छेहरू प्रहरी इलाका प्रहरी कार्यालयमा पुगेका हुन् मलाई त्यो जानकारी छैन तपाईँलाई थाहा रहेनछ तपाईँ कतातिर मलाई छैन अचेल तपाईँहरूलाई के छ भनेदेखि रवि लामिछाने रवि लामिछानेको विषयमा त्यो बचाउका लागि न्वारनदेखिको बल लगाउनु पर्ने भएका कारणले नि भएको बल सबै त्यता खर्च भएका कारणले नि त्यो थाहा नहोला मेरो हकमा त्यो छैन त्यो थाहा हुन न मेरो हकमा त्यो छैन तपाईँको जानकारीका लागि मैले के भन्ने भने पोखराको सूर्य दर्शन सहकारीका पीडितहरूले अहिलेका गृहमन्त्री रवि लामिछानेका माथि उजुरी बकायदा उनीहरू दिन गए तर प्रहरीले लिन मानेन तपाईँको जानकारीका लागि है लिन मानेन अब तपाईँलाई त्यही भएर म सोधिरहेको छु कि गृहमन्त्रीको कुर्सीमा रवि लामिछाने रहिरहँदा उहाँलाई फेरि राजीनामा दिनुहोस् भन्यो अहिले त पत्रकार नै भन्दैनन् सर हामीलाई अहिले त यो विषय उठाउने पत्रकार हुन्छन् है भनेर मान्छेहरूले भन्छन् कि त्यो भन्छन् अब हामीले राजीनामा यो ऊ भनेर हामी त्यो भन्दैनौँ त्यो भनेको पनि होइन गृहमन्त्रीको कुर्सीमा नि रवि लामिछाने रहेर या रवि लामिछानेको ठाउँमा अर्को कुनै लामिछाने या प्रकाश रोकायनी रहने हो भनेदेखि प्रहरीले छानबिन गर्न सक्दो रहेछ सर उजुरीसम्म लिने हिम्मत गर्दैन कि सर एउटा अनि तपाईँहरू जस्तो हुन्छ नि मान्छेहरू अहिले कसरी बोल्न थाल्नुभयो भनेदेखि होइन यो त कहाँ लिने हो नि त प्रक्रिया छ विधि छ भन्न थाल्नुभयो यस्तो सर रवि त तपाईँकैलाई मान्ने हो भने होइन रविजीले त मैले ल्याएको छैन भन्नुहुन्छ मेरो नाममा कसले के गरे भन्नुभएको छ उहाँले होइन पैसा लिनुभयो उजुरी व्यक्तिले गर्न मिल्दैन उजुरी प्रहरीले लिन मानेन गर्ने त मिल्दैन पीडामा हुनुहुन्छ सुन्नुहोस् होइन तपाईँ पीडामा हुनुहुन्छ बुझेँ पहिला तपाईँ जानु पर्यो हो प्रहरीकोमा जानु पर्यो अनि उजुरी तपाईँले गर्ने त अनि प्रहरीलाई भन्ने त तपाईँले त होइन अनि तपाईँ सुन्नु न तपाईँ जो पीडित हो तपाईँ प्रहरीकोमा जाँदाखेरि प्रहरीले के भन्छ यस्तो सर तपाईँको कुरा सुन्नु बुझेँ सर मैले यसको प्रक्रिया के हुन्छ भने नि अलिअलि त जानिया छु त सर जस्तै सूर्य दर्शन सहकारीले के गर्नु रविजीका विरुद्ध मुद्दा हाल्नु पर्यो सूर्य दर्शन सहकारीका विरुद्ध त्यहाँको बचतकर्ताले हाल्नु पर्यो रविजीले ए भन्ने कसको पैसा अपचलन गर्नुभयो त ल ए भन्ने मान्छेको कसको अपचलन गर्नुभयो त त्यो त डिक्लेयर हुनु पर्यो नि त जस्तै मैले कुनै एउटा सहकारी बी भन्ने सहकारीबाट मैले लोन लिएँ मै ऋणी भएँ अरे मैले तिरिनँ अरे होइन मैले त्यो कसको पैसा चलाएँ त कि त्यो भयाभरका त्यो पैसा बराबरका मान्छे मेरा विरुद्ध जानु पर्यो त्यो मिल्दैन कानुनमा फेरि त्यो छैन सहकारी विरुद्ध नै उनीहरू बचतकर्ताहरू उजुरी हाल्नुपर्छ कि होइन बुझ्नु भएन अनि सहकारीले के गर्नुपर्छ मेरा विरुद्ध उजुरी हाल्नु पर्यो कि जस्तै अहिले यो कलङ्की क्षेत्रका कालीमाटदेखि कलङ्की क्षेत्रका धेरै स्थानीय र व्यापारीहरूले सहकारीमा पैसा राखेको कुरालाई म कहाँ आउनुहुन्छ कहिलेकाहीँ है 50 करोडका वित्तहरू म कहाँ आउनुभयो सहकारी सञ्चालक पनि आउनुभयो बचतकर्ता पनि आउनु भएको छ क्या अहिले जसमध्ये दुईवटा सहकारी पछिल्लो समय समस्याग्रस्तमा हुनुभयो भइसकेँ अब त्यहाँ के रौँ के रहेछ भने हेर्दाखेरि त तपाईँको चाहिँ होइन अब फलानालाई चाहिँ व्यक्तिले पनि चलाएको छ अथवा सञ्चालकले पनि तपाईँको जग्गामा पैसा हालिहाल्छ त्यसका त प्रक्रिया हुँदो रहेछ नि हेर्नुहोस् है डाइरेक्ट मेरा विरुद्ध मुजुर हाल्न मिल्दैन कि सहकारीका विरुद्ध मिल्यो सहकारीले सम्बन्धित तपाईँको ऋणीका विरुद्ध मिल्यो कि प्रक्रिया हुने यो हो हेर्नुहोस् तर यहाँ के भइदियो त सूर्य दर्शनको पैसा सबै पैसा तपाईँको रविले खायो भन्ने प्रकारले अनि मान्छे त्यतातिर जान थाले हेर्नुहोस् यो भ्रममाथि भ्रमको राजनीति यसरी भइरहेको छ त्यसमा यस्तो हो कि रवि लामिछानेको बदनाम गर्नका लागि चाहिँ यो सबै गरियो अब बदनामो के हो म ठ्याक्कै बदनामै त म भन्दिनँ हेर्नुहोस् होइन काहीँ न काहीँ त रविजी जोडिनु भएको छ नि त अब कुनै प्रकारले अहिले मैले तपाईँलाई यही विषय यसरी सोधेँ कि अहिले तपाईँहरू जसरी बोलिरहनु भएको छ मानिलिउँ रवि लामिछाने चाहिँ अहिले सरकारमा हुनुहुन्न थियो भनेदेखि एमालेका या माओवादीका धेरै नेताहरूको बोली यस्तो त हुँदैन थियो होला अब के हुन्थ्यो म त तपाईँको पनि हुँदैन होइन मेरो म रविजीको बारेमा सुरुदेखि क्लियर मान्छे छु हेर्नुहोस् अथवा कुनै व्यक्तिको बारेमा बुझ्नुभयो नै म त प्रक्रिया कुरा गरेँ त मैले 47 सालदेखि अहिले सबै गरौँ न त सहकारीकै बारेमा भनौँ न सहकारीकै बारेमा ल्याउँ त त्यसो भए
रविजीलाई मात्र कि रविजी भनेको त भित्र तपाईँको बस्नुपर्ने गृहमन्त्री हुँदैमा बस्नुपर्ने भन्ने हुन्छ भने कोही पनि बस्न मिल्दैन कि उहाँलाई नराख्ने भनेदेखि त सरकारै ढल्छ सरकार देशै नरहने अवस्था आउला कुनै दिन भने सरकार के मतलब भयो र भने अन्त त्यही मतलब छ अहिले एमाले तर यो जुन रोइलो अहिले भइरहेछ नि बाह्र भाइको नाममा कालाकोटधरीको नाममा होइन एनजिओरी पत्रकार महासङ्घको नाममा वैदेशिक हस्तक्षेप जुन प्रकारले दूतावासदेखि अनेक ढङ्गका तपाईँको संस्थाहरूले गरिरहेछ नि हुँदाहुँदा विज्ञापन चाहिँ एजेन्सीले पनि एउटा त्यो के तिनीहरूको संस्थाले पनि का विज्ञप्ति निकालेर भने यो प्रकार रोइलो भइरहेछ नि यो गलत हो कि कुरा त्यो होइन देशमा उड्नुपर्ने विषयहरू नै छन् काङ्ग्रेसले तपाईँ उठाउनु पर्ने विषयहरू नै छन् कुनै व्यक्तिको विषयमा एउटा सांसदको विषयमा मन्त्रीको समस्या सान्ने समिति हुन्छ उजुर हालेर लिकोसी हाल्नु पऱ्यो त गृहमन्त्री हो प्रधानमन्त्री होस् भने होइन त्यही त भने क्या उजुर कहाँ हाल्ने भने के तपाईँकोमा आएर हालेर भएन मेरोमा आएर हालेर भएन ए सर सुन्नु न हाल्नुपर्ने भनेको पुलिसकोमा हो पुलिसले के भन्छ भने होइन उहाँ त निर्दोष हुनुहुन्छ भनेर पहिल्यै भन्नु ल यहीँबाट म आह्वान मैले यहीँबाट आह्वान गरे ल म यहीँबाट आह्वान गरे भन्ने थाहा छ महान्यायाधिवक्ताको कारणले के भनिदिन्छ भनेदेखि होइन उहाँ त निर्दोष हुनुहुन्छ है भन्छ अनि दोहोरो पासपोर्टको विषय पुग्छ त्यहाँ अनि पुगिसकेपछि महान्यायाधिवक्ताको कार्यालयले के गर्छ भनेदेखि होइन यो मुद्दै चल्ने विषय नै होइन भनिदिन्छ अनि उजुर चाहिँ कहाँ होइन यस्तो यस्तो तपाईँकोमा आह्वान यहीँबाट आह्वान गरेँ ल मेरोमा गरेँ ल आह्वान गरेर मैले यहाँबाट आह्वान के गरेँ भने तपाईँ सडकमा तपाईँको अहिले जुन विषय उठानेहरूलाई ल तपाईँहरू 2,000, 3,000, 4,000, 100, 200, 2-4 कति तपाईँहरू चाहिँ जुलुस निकालेर जानुहोस् विशेष शैलीहरू जानु पऱ्यो नि त बाहिर मान्छेलाई बेकुप बनाउन मिल्छ भने कसैले पनि विशेष शैलीहरू जानु न को हुँदैन म यहीँबाट भन्छु यही अन्तर्वार्ताबाट त्यहाँबाट प्रकाश सुकायालाई बोलाउनुहोस् कसले उजुरी दर्ता गर्दैन मान्छेलाई बेकुप बनाउन मिल्छ भने मिल्दैन कि त्यसबाट के भने अहिले पुरै भ्रममा तपाईँको चाहिँ आज मान्छेहरू तपाईँको रमाइरहेछन् कि यथार्थ एकातिर छ रविजीलाई कसले बचाउने भनिया छ भने अथवा अर्को जिल्ला कसले बचाउने भनिया छ भने कि काङ्ग्रेस होइन यो तपाईँको दोष देश ध्वस्त बनाउने आज नाम मात्रको देशमा तपाईँको चाहिँ भने काङ्ग्रेस होइन यिनै तपाईँको चाहिँ सत्तामा तपाईँको चाहिँ दोहन गर्ने मान्छेहरू होइन नेताहरू होइनन् यसमा मेरो पार्टीका मान्छे पनि कति दोषी होलान् छन् त्यो त मैले पनि भन्नुआएको छु त अनि ठुल्ठुला कुरा नि गर्ने विश्व एकातिर छ देश अर्कातिर हिँडिरहेछ मान्छेले खान पाइरहेछ लाउनु पाइरहेको छैन प्रक्रिया छ ऐन छ कानुन छ अनि त खान लाउन तपाईँले सुनिदिनु रहनु भएको छ भोलिको दिनमा बिरामी भइसकेपछि औषधि खाउँला भनेर जम्मा गरेको पैसा सहकारीले खाइदिएछ होइन बच्चा बच्चीको फी तिराउँला भनेर जम्मा गरेको पैसा सहकारीले खाइदिएछ मकै पोल्नेको साग बेच्नेको ती ठुल्ठुला धनी मानिसहरूले त सहकारीमा होइन उनीहरूको जम्मा गर्ने अन्त्य थियो होला तपाईँले भनेको ठिकै हो तर छानबिन गरौँ भनेर भन्दाखेरि जसरी विषयवस्तुहरू जसरी छरपष्ट भएको छन् जसरी बेमेलताको स्थिति उत्पन्न भएको छ यसले सही दिशातर्फ मुलुक अगाडि बढिरहेको भन्दा पनि त्यो सस्तो लोकप्रियताका लागि पनि लागि चाहिँ पार्टीका नेताहरू सस्तो लोकप्रियताका लागि बोल्दैन अभियन्ताहरू सस्तो लोकप्रियताका लागि बोल्दैने यो क्रम चाहिँ अलिकति बढ्यो भनेर भन्छन् तपाईँलाई त्यस्तो त्यही नै हो नि मैले भने त मैले अघि भने त सहकारीकै विषयमा पहिला यो 21 सहकारीको 40-45 अर्ब रुपियाँ असुल गराउन भने त्यसपछि रविजीको पनि ल्याउँ आबद्ध भएको अरू को ल्याउँदै जाउँ न यो तिर्न नसक्ने भएको तपाईँको प्रक्रियामा भएकालाई तपाईँको बचत फिर्ता गर्न नसक्ने त्यसको लागि दबाब कहिले लड्दै समस्याग्रस्त यो समस्या समाधान गर्न कहिले काङ्ग्रेस गयो कहिले यी बाह्र भाइ भतिजाहरूले लेखे न्युज कहिले लेख्यो कान्तिपुरले न्युजहरू यो कहिले अमेरिकाले तपाईँको दूतावासले त वक्तव्य निकाल्यो बेकु बनाउने मान्छेलाई बनाउन मिल्दैन हेर्नुहोस् यो सार्वभौम देश हो यसको स्वतन्त्रता छ होइन यो काङ्ग्रेसको विषय नै होइन अब अर्को विषयमा गएँ है अहिले संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उसले संसद अवरोध गरेको गरेछ अब तपाईँ त भनिरहनु भएको छ यो विषय नै होइन भनेर होइन अब जसलाई विषय हो भन्न लागिराखेको छ उनीहरूले अवरोध गरिरहेका छन् सभामुख देवराज घिमिरेको भूमिकामाथि जसरी प्रश्न उठेको छ नि हुन त अब नेकपा एमालेबाट निर्वाचित हुनुभएको एकजना नेता होइन उहाँको ठिकठाक छ भनेर भन्नुहोला तपाईँले अब त्यो मेरो पूर्व त्यो अनुमान होइन ठिकठाकै देख्नुहुन्छ तपाईँ उहाँको भूमिका के कस्तो देखिरहनु भएको छ सभामुखका रूपमा जुन प्रकारको भूमिका निर्वाह गर्नुपर्ने हो गरिरहनु भएको छ कि छैन होइन उहाँ संसदको अभिभावक हो
देशले नियाल रहेको चेहरा हो, अनुहार हो। तपाईले भने जस्तै अझै लचिलो बनेर अझै समन्वयकारी भूमिका खेलेर जानु पर्थ्यो, हैन? केही केही उहाँका चाहिँ त्यहाँनिर कमजोर रह्यो कि भन्ने चाहिँ हामीले चाहिँ उहाँको आलोचना गर्दा फरक पर्दैन। तर सधैँ एउटा तपाईँको चाहिने नचाहिने विषय लिएर संसदलाई बन्धक त बनाउनु मिलेन नि त। अगाडि त बढ्नु पऱ्यो, बजेट आउँदैछ, देशको तपाईँको चाहिँ भविष्यसँग जोडिएको विषय हो त्यो। त्यो कस्तो आउँछ, के आउँछ, त्यो फरक बाटो छ के। तर संविधानले चाहिँ फलानु यति गतिभित्र बजेट ल्याउने, यसरी नित्यता कार्यक्रम गर्ने एउटा सेड्युल छ नि त, होइन? तर नेपाली काङ्ग्रेसले आफूलाई जिम्मेवारी ठानेन। वेटिङ सरकारमा, सरकारको लागि होइन रहेको पार्टी हो नि त, प्रतिपक्षले गर्ने भूमिका त्यो हुँदै होइन कि। अरू विषय उसले त्यो सहकारीको विषय यति बेला त्यो पनि सहकारीको विषय नै होइन, त्यो पनि रवि लामी छानेका विषयमा त उठाउने नै होइन नि, होइन? होइन होइन, रवि लामले रवि र सबैको कुरै भएन, यो सहकारी भन्ने यो समस्या हो। मूलत रविकै विषय छ नि त, यो बेकार कुरा काङ्ग्रेसको, यो काङ्ग्रेसको बेकार कुरा, बेकारको कुरा, बेकार कुरा। मैले अस्ति एउटा अन्तर्वार्तामा भने रवि लामी छाने यति बेला, रवि लामी छाने यति बेला सरकारमा नभएर अन्ततिर भएको भए चाहिँ यो उठाउनु पर्ने विषय हो फेरि, होइन? होइन, काङ्ग्रेसले उठाउँदै उठाउँदैन, होइन, एमाले उठाउनु पर्ने विषय हो, होइन? एमाले सांसदहरूले के गर्थे, संसदहरूले के गर्थे, म कसरी जिम्मा लिउँ? तपाईँ नि एकजना युवा नेता नि त, तपाईँ नि खरो खरो बोलिरहनु भएको हुन्छ, तपाईँको बोलीमा अलिकति परिवर्तन लागेर, नै नै होइन, परिवर्तन भएको होइन। अनि जस्तो यो नागरिकताको विषयमा तपाईँसँगै मैले कुरा गरेको थिएँ, रवि लामी छानेको त्यो नागरिकताका विषयमा र सँगसँगै पासपोर्टका विषयमा तपाईँको त्यो धारणा अहिले परिवर्तन भइसक्यो, एउटै उहाँको त लगभग टुङ्गिन र भने पासपोर्टको विषय छ नि त्यही त, त्यो अहिले त के छ अदालतमा होला, होइन? बिर्सिसक्नु होइन, बिर्सिया छैन मैले, नागरिकताको त विषय टुङ्गियो, पासपोर्टको त्यो त पासपोर्टको के छ प्रक्रियामै होला, बिर्सिया छैन मैले, के छ त्यो त अब प्रक्रियामै होला नि अदालतमा, होइन? के छ टुङ्गियो त्यो पनि मलाई सम्झाउनु पर्यो। जस्तो जस्तो पासपोर्टको विषय छ नि यो पनि उहाँमाथि, जस्तो दोहोरो पासपोर्टको जो विषय छ छानबिनका लागि उहाँलाई पनि प्रहरीले खै कहिले अनुसन्धानका लागि बोलाएको, सोधेको, बुझेको भन्ने केही सुन्ने छैन, चित्त बुझिरहेछ यो होइन? अब त्यो होइन, चित्त उहाँको त सांसदै पद गएको हो त, होइन? पासपोर्टले गयो होइन, नागरिक अनि जेले पासपोर्ट छ नि त, होइन? त्यति बेला गयो त्यो अदालत, त्यो त अगाडि बढाउँदा अदालतबाट गयो, त्यो त अगाडि बढाएर के हो? अहिले जस्तो दुईवटा पासपोर्ट बोक्नेका ठुला कुरा भनेर भन्छन् कि मान्छेहरूले, त्यो चाहिँ कता कता हो कि जस्तो छ, होइन? होइन, अब यो हेर्नुहोस्, एउटा के हुन्छ भने हेर्नुहोस्, अब रविजीको बारेमा मैले चाहिँ बचाउ गर्नुपर्ने होइन, न मेरो उहाँसँग अहिलेसम्म जिन्दगीमा भेट भएको, त्यही फेसबुकमा देखिया हो, त्यही टिभीमा देखेको, हेलो हाई पनि छैन, केही पनि छैन कि, होइन? अब मेरो नाम अहिले सुन्नु भएको छैन, थाहा छैन, उहाँको नाम मैले सुनेको यति मात्र त उहाँसँग मेरो, तर मैले चाहिँ यथार्थ बोल्नुपर्छ, मैले अहिले बोलेको अब भन्दा 50 वर्षपछि पनि यथार्थ हुनु पऱ्यो कि। भनेको उहाँमाथि अनुसन्धानका लागि हुन्छ नि, जो दुईवटा पासपोर्टको जो विषय छ उहाँमाथि, जसरी अहिले तपाईँले यसको अर्थ यसरी पनि नलगाइदियोस् कि कैलाश सिरुयामाथि छानबिन हुनुहुँदैन थियो भन्ने कोणबाट मैले कुरा गरिरहेको छैन। जसरी कैलाश सिरुयाको दुईवटा नागरिकताको विषयलाई लिएर उहाँमाथि प्रहरीले जो पक्राउ गरेर अनुसन्धान जो सुरु गर्यो, त्यसै गरी रवि लामी छानेको जो दुईवटा पासपोर्टको विषय, त्यसै गरी संसदका महासचिवको नागरिकताको विषय पनि त्यत्तिकै विवादित छ, उहाँहरूमाथि पनि कम्तीमा प्रहरीले के कसो है स्यालुटै हानेर सोध्दै गरे पनि हुन्छ कि, हुन चाहिँ एकपल्ट टक्क स्यालुट हान्ने तनक्क तन्किएर त्यसपछि के हजुर भनेर हात यसो मुसारेर सोधे पनि हुन्थ्यो भनेर भन्छन् कि मान्छेले, कम्तीमा त्यसरी नै भए पनि सोध्न चाहिँ सोधिए हुन्थ्यो नि भन्ने लाग्छ कि तपाईँहरूलाई, त्यो त अब त्यो लाग्दैन, त्यो त पासपोर्टको विषय अब स्टार्टिङ कहाँबाट भयो, छानबिन के भयो, होइन? जसो हुनुपर्ने विषय चाहिँ हो कि हो नि त, त्यो त त्यो मात्रै होइन, अनि त्यस्तो भएको जो व्यक्ति नि गृहमन्त्रीको पदमा बसिरहन मिल्छ र भनेर भन्छन् मान्छेहरूले, त्यो त के छ अब तपाईँको चाहिँ प्रश्न एकजना युवा नेता होइन, दोहोरो पासपोर्टको विषय एकातिर छ, अब नागरिकताकै विषयले योभन्दा अगाडि सांसद र मन्त्री पद नै त्यति बेला गएको, सहकारीको विषय यति धेरै उठिरहेको छ, तपाईँलाई यस्तो चाहिँ लाग्दैन कि यत्रो धेरै उठिसकेपछि ल ठिकै थियो नि त छानबिन गर्न दिए, ल गर्नुहोस् भनेर भनिदिए हुन्थ्यो नि, किन यति चाहिँ गरे होला हाम्रो सत्तारूढ दलकै एकजना नेता
गृहमन्त्री रघुविलायम छानेले भन्ने मन्त्री र प्रधानमन्त्रीलाई मात्र नैतिकता लाग्ने अरू मान्छेलाई नलाग्ने सांसदलाई नलाग्ने पार्टीका नेतालाई नलाग्ने भन्ने हुँदैन बुझ्नु होइन है त्यो रविजीको चाहिँ गृहमन्त्री मात्रै हट्ने होइन कि त्यसो भने त उहाँ कुनै पदमा पर्नुहुन्न कि सांसद पनि हुन मिलेन उहाँ पार्टीको सभापति पनि हुन मिलेन केही पनि मिल्दैन मलाई अब जस्तो त्यही सांसद मिल्दैन यति यति बेला आइरहेको त्यसो भने म त के लाग्छ भने मलाई त उहाँ तपाईँले प्रश्न गरिदिनुहोस् अहिलेको 275 सांसद हो ल 15 आउनु 260 भोलि नै पचान्छ अहिलेका संसदमा रहेका एउटै विषयमा जस्तो यही सहकारीकै कुरा गर्दा हामी अब कुराकानीलाई टुङ्ग्याउँदैछौँ सहकारीकै कुरा गर्दा नि राप्रपाकी एकजना सांसद गीता बस्नाथ जसमाथि चाहिँ प्रहरीले पक्राउ पुर्जी पनि जारी गरिसकेको होइन पक्राउ पुर्जी नै जारी भइसक्यो अब त्यही सहकारीकै विषय रवि लामिछानेका विषयमा त होइन उहाँको त नामै लिनै हुँदैन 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 भनेर तपाईँको दल नि भनिरहेछ माओवादी केन्द्र नि भनिरहेछ रासपा नि भनिरहेछ जनमत पनि त्यही अनुसारले नै तयार भइरहेको छ देशमा नि मन्त्रीका लागि एउटा कानुन अनि सांसदका लागि एउटा कानुन अनि एउटा सामान्य मान्छेका लागि अर्को कानुन भन्ने हुन्छ त्यो हुँदैन त त्यो गर्नै मिल्दैन अनि किन भन्न नसकेका त के तपाईँहरूले त्यो पनि मैले अध्ययन गरेँ किन भन्न नसकेका होइन सुन्नु न फरक छ के जस्तो के छ ल प्रश्न उहाँको त स्पेसल्ली होइन उहाँ त्यो सहकारीसँग अब सञ्चालक के भएर होइन फलान्टामा लगानी यसरी लिएको भन्ने छ कि उहाँ सहकारीको सञ्चालक हुनुहुन्थेन भनेर राप्रपाका होइन कसले के भन्यो होइन कसले के भन्यो होइन त्यो धेरै कुराहरू मलाई पनि जानकारी छ होइन अलिक फरक प्रकृतिको हो होइन फरक प्रकृतिको हो होइन त्यो उहाँको लोन फलान्टान लगानी गरेको उहाँले स्वीकारेको सारा गरेको होइन धेरै कुराहरू छ कि व्यक्तिगत विषय व्यक्तिगत पनि तपाईँ उहाँ मैले उचिरी परेको धेरै कुरा छ त्यहाँनिर त्यो भएर चाहिँ मैले रविजी कहीँ सहकारीको कुरामा इन्भल्भ हुनुहुन्न उहाँ चाहिँ कहीँ जोडिनु भएको छैन उहाँको नाम चाहिँ भन्न खोजी होइन मैले है मैले प्रकृति मात्रै फरक गर्दैछु कि त्यसका फरक हुन्छ नि त त्यस कारणले गर्दा के हो भने हामीले हो यही त समस्या भयो त यही त समस्या मैले भन्दै खोजिया यो कि जस्तै अहिले कैलाशजी चाहिँ गिरफ्तार हुनुभयो अस्ति अरुण चौधरी गिरफ्तार हुनुभयो एउटा न्यायाधीशले एउटा बेकुम न्यायाधीशले के गरिदियो त भने उहाँको बारेमा अर्कै प्रकार फैसला गरिदियो है हत्कडी नलाउने गरिबको छोरालाई हत्कडी लाउने यही कान्तिपुरले के लेख्यो भने एकपल्ट न्युज तपाईँको चाहिँ है के लेख्यो त उहिले हिरासतमा हिरासत छ अस्पताल भर्ना हुने प्रवृत्ति भन्यो अहिले त अब लेख्नै छोडिसक्यो त हिरासत लेख्न कान्तिपुरको अध्यक्ष कैलाशमा लेख्नु पर्थ्यो नि त कैलाशजीको बारेमा अनि यो विभिन्न प्रकारले तपाईँको हरेक सेक्टरमा समस्या छ कि अदालतमा समस्या छ राजनीति दलमा समस्या छ होइन विभिन्न मिडिया सेक्टरमा समस्या छ होइन आफू केन्द्रित भएर चाहिँ तपाईँको चाहिँ भ्रमयुक्त समाचारहरू चाहिँ भ्रमयुक्त तपाईँको निर्णयहरू फैसलाहरू र अनुकूलका तपाईँको स्वार्थ प्रेरितहरू निर्णयहरू हुन थाले कि बुझ्नुहै नै हो तपाईँले भने जस्तो यो गम्भीर विषय हो गरिबका लागि एउटा धनीका लागि एउटा पत्रकारका लागि एउटा राजनीति दलका लागि एउटा मन्त्रीका लागि एउटा सांसदका लागि एउटा होइन अर्काका लागि एउटा भन्ने कुरा हुँदैन कानुनले सबै कानुनको एउटै आँखा हुन्छ सबैले एउटै दृष्टिकोणले हेर्ने हो कि तर छल्ने गरेकै छन् त अब कैलाश सिरोलाई त पक्रियो नि त लियो केमा त उहाँको कारमा लियो अरू कोही गरिबको छोरो तपाईँलाई लियो मलाई लियो त्यहाँ लिन्थ्यो त हत्केड लगाएर काउँदो गनाउने तपाईँको चाहिँ कन्टेनरमा आएर लिन्थ्यो होला कि योभन्दा अगाडि तपाईँको थुप्रै पत्रकारहरू पक्रेका होइनन् थुप्रै साथीले पक्रिनु भयो नि त उहाँको बारेमा चाहिँ यत्रो किन बबन्डर भएन त कोलहोलो मचिएन त विभेद छ जस्तो त देखियो त अघि नै मैले तपाईँलाई भने कि यही सहकारीको विषय जसरी रघुविलायम छानेको विषयमा आएछ त्यसै गरी ल प्रकाश रोकाएका सन्दर्भमा प्रकाश रोकाएको नाम जोडेर यसै गरी दिनदिनै समाचार आउँथ्यो भने प्रकाश रोकाए सम्भवतः यहाँ अन्तर्वार्ता दिएर बस्न पाउँदैन त्यही बेला क्राइब चाहिँ भइहाल्थ्यो हुन्थ्यो तर रघुविलायम छाने के हुनुहुन्छ गृहमन्त्री हुनुहुन्छ र अनि फेरि उहाँको बचाउ कसले गरिरहेको स्थिति छ भने प्रकाश रोकाहरूले गरिरहेको स्थिति छ दुर्भाग्य यही त मैले कसैको बचाउ मैले गरिनँ मैले यथार्थ बोलेँ मैले बचाउ गरिनँ मैले होइन उहाँ गृहमन्त्री भएको नाताले बचाउ गरेको जस्तो उहाँ त पावरमा भएको बचाउ गरेँ होइन मैले सन्दर्भ जोडेँ काङ्ग्रेस जस्तो राष्ट्रघाटी जस्तो पतित पार्टीले तपाईँको त्यो विषय उठाउने भने मैले भन्नु मधुर किसान आओस् न मधुर किसान पार्टीले आओस् न कसले उठाए कसले उठाने होइन जस्तो चोरले तपाईँको चाहिँ म साधु भनेर हुन्छ भने मैले र तपाईँले गरिरहेको कुरामै के बुझेँ मैले जस्तो अघि मैले भने कि तपाईँले अघि भन्नुभयो नि करार झराप पारिसक्थ्यो भनेर भन्नुभयो नि प्रकाश रोकाएको विषयमा यसै गरी समाचार आएको भए प्रकाश रोकाए अन्तर्वार्ता दिएर बस्न पाउँदैनथ्यो
जुन कुरा तपाईले स्वीकार्नु भयो हैन तर रोबी लामी छानेका विषयमा उहाँका विषयमा होइन छानबिन नै हुनु हुँदैन यो नाम तोकेर हुन्छ भनेर कसले भन्छ भने प्रकाश रोकाहरूले फेरि अनि मैले तपाईलाई भन्न खोजेको अनि त्यही भएर त त्यो विभेदको जो कुरा छ नि तपाई आफै भनिरहनु भएको छ मेरा विषयमा हुन्थ्यो भनेदेखि उहिले कराब झराब अनि तपाईँ नै के भनिरहनु भएको छ भनेदेखि होइन रवि लामिछानेको नाम तोकेर किन भनेर भनिरहनु भएको छ नि त्यो विभेद चाहिँ नि सृजना गर्नमा भूमिका कसको पनि रहन्छ भने प्रकाश रोकाहरूको पनि प्रक्रिया मिलेन रविजीको बारेमा सूर्य दर्शन ठिक छ मैले मिल्यो पनि भनिनँ कि ल प्रक्रिया नै मिल्यो कि सुन न प्रक्रिया नै मिलेन केही पनि मिलेन भने पनि मैले के भन्दैछु भने केही नमिलेकै हुँदाका बखतमा पनि त्यो पात्र मात्रै फरक भने के रवि लामी छानेको ठाउँमा प्रकाश रोका हुन्थ्यो भनेदेखि प्रकाश रोका तपाईँले भने जस्तै कराब झराब भइसक्थ्यो यसमा दुई मत छ त्यो त हो कि त्यो त होइन त्यो त हो है त्यो त हो भनिसकेपछि कराब झराब उहिल्यै भइसक्थ्यो तर रवि लामी छाने उहाँमाथि अनुसन्धानको प्रक्रिया नै अगाडि बढ्न सकेको छैन बढ्नु हुँदैन अनि उहाँमाथि नाम नै तोकेर छानबिन आवश्यक छैन है भनेर कसले भन्छ भने प्रकाश रोकाहरूले भन्नुहुन्छ अनि विभेद आफैले आफै माथिको त्यो विभेदको सुरुवात त कसले गर्यो भन्दा तपाईँले गर्नुभयो कम्तीमा तपाईँले मलाई भएदेखि उहिले कराब जराब म परिसक्थेँ आम मान्छे लाखौँ मान्छेको स्थिति त्यही नै हो र दुई चारजना एक दुई सय दुई तिन सय हजार भनौँ ती मान्छेहरूले मात्रै यो ढङ्गले उन्मुक्ति पाउँछन् त्यो भएर उनीहरूलाई पनि हामीहरूकै समूहमा झैँ गरी कारवाहीको प्रक्रिया कम्तीमा अगाडि बढ कारवाही छोड्दै अनुसन्धानको प्रक्रिया अघि बढ्नुपर्ने हो भनेर हामी भन्दैनौँ प्रकाश रोका या अर्को कुनैले भन्न सक्दैन थाहा छ कि त्यो ठाउँमा म हुन्थेँ भनेदेखि त मलाई सिद्ध्याउँथ्यो भन्ने थाहा छ तर त्यो थाहा हुँदा हुँदै पनि सीमित व्यक्तिका पक्षमा बोल्नुपर्ने बाध्यता हो या पार्टीको त्यो बाध्यता या आफ्नो बाध्यता के बाध्यता हो थाहा छैन कि त्यो बाध्यता तपाईँलाई मात्रै भनिन धेरैलाई त्यस्तो छ हो कि होइन यसो सोच्नुहोस् त होला होइन यो जस्तो अहिले यसलाई गम्भीर रूपमा लिइदिनु होला कि जस्तो अहिले तपाईँ प्रकाश रोका अरू एबिसिडी कोही भएको भएदेखि सामान्य मान्छेहरू त पक्कै कराब झराब भइसक्दै नि त होइन कराब झराब हुन्थे तर तपाईँ हामी र हामी जस्तै जो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू के का पक्षमा छौँ भनेदेखि यति बेला होइन उहाँको नाम किन किट्ने हुँदैन यो हुँदै हुँदैन भनेर भनिरहेछौँ होइन उहाँको काम विभेदका लागि चाहिँ प्रेरित कसले गरिरहेछ भने तपाईँ हामीले नै गरिरहेछ यस्तो हो देश भ्रममा चलेको छ वैदेशिक हस्तक्षेप नाङ्गो ढङ्गले चलेको छ होइन चाहिने नचाहिने विषय उठान गर्न लगाएर प्रायोजित रूपमा तपाईँको चाहिँ मिडियाहरू विशेष गरी कर्पोरेट हाउसहरू चाहिने नचाहिने होइन भनेको यो धेरै आम नागरिक सुन्नु अघि भनियो नि आम नागरिकको स्थिति यति बेला कराब झराबको स्थिति हुन्थ्यो कि आम नागरिक अनि आम नागरिकको कराब झराबको स्थिति हुन्थ्यो भनेर भनिदिँदाखेरि तपाईँहरू त्यहाँ अनेक देख्नुहुन्छ कि फेरि आम अनेक देख्नुहुन्छ भने यो चाहिँ विभेदका लागि सुरुवात कसरी गर्यो भने तपाईँ हामी जस्तैले विभेदका लागि त्यो प्रेरित गऱ्यौँ भनेर मात्रै मैले भन्न खोजेको अब यो तपाईँलाई ठिक लागेन या ठिक लाग्यो होइन त्यो तपाईँको अभिव्यक्ति तपाईँको मुहारले पनि प्रश्न पारिरहेछ हुन्छ आजका लागि हामीले कुराकानी यति गरौँ निकै लामो समयपछि यहाँसँग कुराकानी हो समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ प्रकाश रोकासँग उहाँ नेकपा एमालेको एकजना युवा नेता उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।